धादिङमा ट्रक दुर्घटना 35 जना घाइते। गम्भीर घाइतेलाई हेलिकप्टरबाट काठमाडौँ लगियो। धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 8 स्थित बगैँचामा स्वराज ट्रक दुर्घटना हुँदा 35 जना घाइते भएका छन्। आज बिहान ज्वालामुखी गाउँपालिका 5 खरीबाट धादिङतर्फ आउँदै गरेको 2356 नम्बरको स्वराज ट्रक अनियन्त्रित भई रोकिराखेको 2356 नम्बरको टिप्परमा ठोकिँदा 35 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी प्रमुख उपरीक्षक खगेन्द्र खड्काले जानकारी दिनुभयो। दुर्घटनामा घाइते भएका मध्ये ज्वालामुखी 5 खरीका बलराम अधिकारी, संगीता तामाङ, राजाराम अधिकारी र मीना श्रेष्ठलाई हेलिकप्टर मार्फत उपचारको लागि काठमाडौँ लगिएको छ भने 11 जनालाई धादिङ अस्पतालमा सामान्य उपचारपछि थप उपचारको लागि एम्बुलेन्स मार्फत काठमाडौँ रेफर गरिएको धादिङ अस्पतालका सूचना अधिकारी विक्रम विकले जानकारी दिनुभयो। अन्य सामान्य घाइतेहरूको भने धादिङ अस्पतालमा नै उपचार भइरहेको छ भने शान्तापूर्ण सैनिक गुरुङ, तारा बैलकोटी, दिलबहादुर बैलकोटी, दुर्गबहादुर आले, पार्वती आले, खिलबहादुर चितौरे मगर, मीना श्रेष्ठ, मिठुमाया श्रेष्ठ, बलराम अधिकारी, मिलन राणा मगर, पानबहादुर तामाङ, राजाराम अधिकारी, सुभाष तामाङ, सञ्चिता तामाङ र दिपा राणालाई भने काठमाडौँ रेफर गरिएको हो।
किचनहरू